परमेश्वरले सानो चाहिँ बादल ल्याउनु भयो भने नि उहाँले के गर्नुहुँदछ ठुलो बादल पनि ल्याउनुहुन्छ अनि यहाँ बाइबलले के भन्दछ ठुलो बादल परमेश्वरले ल्याउनु भयो त्यो बादल नभएको कति वर्ष भएको थियो तिन वर्ष भएको थियो प्रिय झरी नपरेको तिन वर्ष भएको थियो तर त्यो दिन परमेश्वरले सानो बादल मात्रै ल्याउनु भएन यस्तो बादल ल्याउनु भयो नि परमेश्वरको वचनले भन्दछ झरी वचन खाने मान्छे वचन अध्ययन गर्ने मान्छे पनि उपवास बस्नु पर्छ हेर्नुहोस् है उसलाई नि वचन र उपवासले उसलाई कहाँ लिएर गयो हरेपमा लिएर गयो हरेप चाहिँ के हो परमेश्वरको डाँडा हो जहाँ परमेश्वरको उपस्थिति हुँदथ्यो वचन र उपवासले नै तपाईँलाई परमेश्वरको उपस्थितिमा लिएर जाँदछ जहाँबाट नि अब एलियाले परमेश्वरबाट अर्को एसाइनमेन्टलाई पाएको छ